नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नो संसारमा। र फाइनल साथीहरु, आजको टपिक चाहिँ एकदमै छुट्टै हुनेवाला छ। सो लाइक हजुरले देख्न सक्नुहुन्छ साइडमा चाहिँ जुन हाम्रो एउटा फोटो एउटा चाहिँ ब्लर टाइपको फोटो रहेको छ, त्यो फोटोलाई पनि हामीले एउटा क्लियरली टाइपले चाहिँ हामीले बनाउन सकिन्छ। त्यो कसरी बनाउन सकिन्छ हामीले चाहिँ त्यो सबै कुराहरु चाहिँ मैले आज यो भिडियोमा सिकाउने छु। भिडियो एकदमै स्पेशल हुनेवाला छ हैन। भिडियोलाई चाहिँ 1 सेकेन्ड पनि स्किप नगर्नु होला। लाइक हामीले चाहिँ कुनै ठाउँमा खिचेको फोटो बाइ चान्स फोकस आउट भएर ब्लर हुन सक्छ हैन। त्यस्तो फोटोलाई चाहिँ हामीले क्लियरली चाहिँ हामीले त्यो जतिसुकै ब्लर होस् हामीले चाहिँ क्लियर टाइपको चाहिँ फोटोलाई चाहिँ इन्हान्स गर्न सकिन्छ क्या। सो एउटा एप्लिकेसनको माध्यमबाट एकदमै इजी छ र एकदमै सर्टकट छ। भिडियो चाहिँ राम्रो तरिकाले हेर्नु होला हैन। सो मैले सबै कुराहरु बताउँछु। त्यसमा चाहिँ विभिन्न फिचर्सहरु छ, अरु सबै कति पनि फिचर्सहरु छ त्यहाँ जति पनि। सो मैले चाहिँ त्यो सबै फिचर्सहरुको बारेमा नि हजुरलाई बताउने छु। सो ढिला नगरी इट्स मी कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। सो त्यो भन्दा अगाडि चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दा यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि पहिला भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र आगामी दिनहरुमा पनि हजुरले यस्तै नयाँ भिडियोहरु पाउन चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो फाइनली साथीहरु, हामी चाहिँ अब अगाडि बढौं। फर्स्ट अफ अल चाहिँ हजुरलाई चाहिँ गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ र गुगल प्ले स्टोरमा गएर हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ रेमिनी फोटो इन्हान्सर भनेर सर्च गर्नु होला। हजुरले रेमिनी हाने पनि हजुरको आइ नै हाल्छ। देन हजुरले यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि देख्न सक्नुहुन्छ सिम्पली हजुरले यसलाई ओपन गर्नु होला। र फर्स्ट टाइम ओपन गर्दा चाहिँ विभिन्न अब यसले पर्मिसनहरु माग्छ। हामीले चाहिँ पर्मिसनलाई येलो गरिदिनु पर्ने हुन्छ। सिम्पली हजुरले ओपन गरिसकेपछि यहाँ चाहिँ विभिन्न पर्मिसनहरु माग्छ। पर्मिसनलाई चाहिँ हामीले फटाफट येलो गर्ने छ र येलो गरिसकेपछि यहाँ चाहिँ के फिचरहरु छ त्यो सबै कुराहरु चाहिँ म यहाँ बताउने छु। र यहाँ चाहिँ देखाइसकेको छ, देख्न सक्नुहुन्छ फाइनली यहाँ चाहिँ यो ब्लर टाइपको फोटोलाई चाहिँ यसले कसरी क्लीन बनाएको छ यहाँ देख्न सक्नुहुन्छ बिफोर अनि आफ्टर। यो चाहिँ बिफोर रहेको छ र हामीले चाहिँ यो यसमा फोटो हालेर जुन हामीले इन्हान्स गरेछौं, इन्हान्स गरेपछिको क्वालिटी यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो, एकदम मोस्ट इम्पोर्टेन्ट एप्लिकेसन रहेको छ। यो चाहिँ सबैको मोबाइलमा चाहिँ एकदमै निडेड छ है त। सो यति गरिसकेपछि हामी गेट स्टार्टमा एकचोटी क्लिक गर्नेछौं र क्लिक गरिसकेपछि यहाँ चाहिँ देखाइसकेको छ देख्न सक्नुहुन्छ बिफोर आफ्टर। देन यति गरिसकेपछि हामीले यसलाई चाहिँ नेक्स्ट गर्नेछौं। यहाँ चाहिँ हामीले पेन्ट पनि गर्न सक्छौं अनि हामीले चाहिँ स्केच पनि बनाउन सक्छौं हैन। र फाइनली यहाँ देख्न सक्नुहुन्छ बिफोर आफ्टर। सो हजुरले नेक्स्ट गर्नु होला। लाइक हजुरले चाहिँ अनि त्यसपछि चाहिँ हजुरले यहाँबाट ब्याक जानु होला। देन हजुरले चाहिँ यसलाई स्किप गर्न सक्नुहुनेछ। सो स्किप गरिसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फाइनली हजुरले चाहिँ यहाँबाट लगइन गर्न सक्नुहुनेछ कुनैबाट पनि। सो हामी चाहिँ गुगलबाट लगइन गर्नेछौं र गुगलबाट लगइन गरिसकेपछि फाइनली हामी यहाँ एकैछिन वेट गरौँ। र फाइनली देख्न सक्नुहुन्छ साथीहरु, हजुरले आफ्नो जीमेललाई चाहिँ चुज गर्नु होला। देन चुज गरिसकेपछि हामी चाहिँ एकैछिन वेट गर्नेछौं। र फाइनली देख्न सक्नुहुन्छ हजुरले यहाँ चाहिँ आफ्नो नामहरु अनि अवतारहरु लाइक प्रोफाइलहरु चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। लाइक मैले चाहिँ यहाँ चेन्ज गरिन। र यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इन्हान्स रहेको छ, मेनली यहाँ इन्हान्स रहेको छ, भिडियो इन्हान्स रहेको छ अनि पेन्ट रहेको छ, पोर्ट्रेट रहेको छ। यो सबै कुराहरु चाहिँ मैले यहाँ बताउँछु। फर्स्ट अफ अल चाहिँ हामी इन्हान्समा जानेछौं र इन्हान्समा गएर हामीले चाहिँ एउटा कुनै पनि फोटोलाई चाहिँ चुज गर्नेछौं यहाँबाट। र चुज गरिसकेपछि चाहिँ अनि कस्तो टाइपको फोटो चाहिँ देखिन्छ त्यो मैले हजुरलाई बताउने छु। यहाँ हामीले एक्जाम्पलबाट पनि थाहा पाइसकेको छ हैन। लाइक त्यही पनि हामीले अब एउटा फोटो एड गरेर पनि यहाँबाट हेर्ने छ है त। फाइनली म चाहिँ त्यो एक्जाम्पलको लागि कुनै फोटो चाहिँ मैले यहाँबाट एड गर्ने छु। सिम्पली म चाहिँ यो फोटोलाई सिलेक्ट गरे। यो फोटोलाई सिलेक्ट गरिसकेपछि अब मैले चाहिँ यसलाई इन्हान्स गर्नको लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि एड आउँछ साथीहरु। अनि कुनैमा चाहिँ आइहाल्छ, कुनैमा चाहिँ आउँदैन। सो एड आयो भने चाहिँ हजुरले स्किप गर्नु होला। हाम्रो चाहिँ 14-15 सेकेन्डको चाहिँ एड आउँछ है त। फाइनली साथीहरु देख्न सक्नुहुन्छ मैले चाहिँ एडलाई स्किप गरिसकेको छु। देन मैले चाहिँ हजुरलाई यहाँ देखाउने छु। लाइक यो चाहिँ हाम्रो यो बीचको घेरो रहेको छ, यसले नै बताइदिनेछ हाम्रो चाहिँ बिफोर देख्न सक्नुहुन्छ मेरो फोटो चाहिँ यस्तो थियो भने अहिले चाहिँ एकदमै शार्पनेस बनाइदिएको छ। लाइक हजुरले चाहिँ यहाँ थोरै जुम गरेर नि हेर्न सक्नुहुन्छ फोटोलाई। सिम्पली हजुरले चाहिँ मेरो यहाँ फेसमा देख्न सक्नुहुन्छ। फर्स्ट अफ अल चाहिँ मेरो फेस यहाँ देख्न सक्नुहुन्छ कस्तो टाइपको रहेको थियो र लाइक अहिले हेर्ने हो भने आफ्टरमा चाहिँ मेरो कति क्लियर भइसकेको छ। देन यति गरिसकेपछि हजुरले चाहिँ यहाँबाट सिम्पली यहाँ सेभ गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर सिम्पली हजुरले चाहिँ यहाँबाट सेभ गर्न सक्नुहुन्छ। सो हजुरले त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ इन्हान्स गर्न पनि सक्नुहुन्छ। लाइक हजुरले चाहिँ यदि हजुरको कुनै भिडियोमा चाहिँ त्यस्तो लाइक क्वालिटी छैन भने सिम्पली हजुरले चाहिँ भिडियोलाई क्वालिटी चाहिँ यहाँबाट निकाल्न सक्नुहुन्छ। हजुरले सिम्पली युज इटमा क्लिक गर्नु होला। देन पहिलेको प्रोसेस चाहिँ अपनाउनु होला जुन चाहिँ मैले हजुरलाई पहिले बताइसकेको छु, जुन हामीले फोटो गर्दाखेरि चाहिँ गरिसकेको थियौं। र सो फोटो युज गरे जस्तै नै हजुरले भिडियोलाई नि गर्नु होला। देन लाइक अनि यो पनि पेन्ट रहेको छ, पेन्टको नि हजुरको सेम प्रोसेस नै हो यहाँबाट चाहिँ। अनि पोर्ट्रेट टाइपको रहेको छ र देन मोरमा चाहिँ अप्सनहरु छ विभिन्न। यसमा चाहिँ मेन अब भनेको चाहिँ इन्हान्स भयो नि हाल्यो, फोटोको लागि भयो, भिडियोको लागि भयो, पेन्टहरु भयो, पोर्ट्रेट भयो अनि फेस एनिमेटर यो लाइक भनेको चाहिँ
हाम्रो अब हुन्छ नि जस्तै हामीले चाहिँ अब फेसको कुनै पनि लाइक हाम्रो आई झिमिक गर्नु पर्यो लाइक त्यस्तो टाइपको चाहिँ हामीले यहाँबाट बनाउन सकिन्छ। अनि स्केच भनेको चाहिँ बिफोर आफ्टर लाइक अब हजुरको जस्तो फोटो रहेको छ त्यही अनुसारको चाहिँ यसले स्केच चाहिँ रेडी बनाइदिन्छ। यहाँदेखि सक्नुहुन्छ है बिफोर यस्तो थियो र आफ्टर चाहिँ यस्तो भयो। सो यसरी देख्न सक्नुहुन्छ यसरी स्केच बनाइदिन्छ। देन अर्को कुरा भनेको चाहिँ अनि यहाँ चाहिँ डिस स्क्रैच भन्ने पनि रहेको छ। सिम्पली हामीले चाहिँ अब यसमा चाहिँ यहाँ हजुरले यही इक्जाम्पल नै देखाइदिन्छ, हजुरलाई डेमो देखाउँछ, देख्न सक्नुहुन्छ यस्तो फोटो यस्तो बिफोर चाहिँ यस्तो थियो र आफ्टर चाहिँ यस्तो भयो हुन्छ। अनि त्यसपछि अरू पनि अप्सन छ यहाँ देख्न सक्नुहुन्छ ओइल पेन्टिङ अनि हाम्रो मङ्ला ब्लिच ब्लिङ्क यो चाहिँ हाम्रो आँखाको लागि भयो, ड्रमी भयो, डिस्कभर भयो। लाइक यहाँ चाहिँ धेरै टाइपको चाहिँ हाम्रो एउटा एडभान्टेज फिचरहरू छ हैन। सो हामीले चाहिँ एकदमै सहज हुन्छ यसले चाहिँ जे होस् हामीले फोटोको जति पनि फोटोको क्वालिटी जहाँ गएको हुन्छ लाइक गुमेको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ फिर्ता ल्याउन सकिन्छ। लाइक अब हजुरलाई कुनै साथीले चाहिँ हजुरलाई फेसबुकबाट फोटो पठाइदियो भने त्यसको क्वालिटी घट्या हुन्छ हैन। लाइक हाम्रो चाहिँ अलिकति ब्लर टाइपको हुन्छ, त्यसको क्वालिटी नै डाउन हुन्छ। सो हामीले चाहिँ त्यसलाई फेरि इन्हान्स गर्न सकिन्छ क्या राम्रो तरिकाले चाहिँ लाइक हामीलाई चाहिँ उसले जस्तो पठाएको थियो त्यस्तै टाइपको फोटो चाहिँ हामीले बनाउन सकिन्छ क्या हैन। सो ओरिजिनल फोटो बनाउन सकिन्छ। सो एकदमै राम्रो लाग्यो साथीहरू, मलाई पनि एकदमै फर्स्ट टाइम मैले युज गरेको थिएँ, एकदमै राम्रो लाग्यो। सो मैले त्यही भएर चाहिँ यो भिडियो बनाएको। सो आयो हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो र मन पर्यो भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनु होला, जतिसक्दो साथीहरूमा सेयर गरिदिनु होला। सो आगामी दिनहरूमा पनि हजुरले यस्तै नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला पाउन चाहनुहुन्छ भने च्यानललाई पुनः सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै। र अर्को कुरा भनेको चाहिँ हजुरले नेक्स्ट टपिक लाइक कुन भिडियो चाहिँ चाहनुहुन्छ अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मसँग पर्सनली रूपमा जोडिन चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ फेसबुक र इन्स्टाग्रामको। हजुरले त्यहाँबाट मसँग पर्सनली रूपमा जोडिएर कुराकानी पनि गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ फेरि आउनेछु। त्यतिन्जेलको लागि टिल देन टेक केयर एन्ड